भारतले स्वर्गीय राजा वीरेन्द्र सरकार मा र बडा महारानी लगायतको टिमलाई आज पनि टिकटक र युट्युबमा भिडियो हेर्न सकिन्छ। उहाँ प्लेनबाट झरेदेखि लगेर उहाँ वसुन्धरासम्म भारतका प्रधानमन्त्री र राष्ट्रपतिहरू खुट्टा ठोकेर झुकेर नेपालका राजाहरूलाई सम्मान गरे। एउटा देशको पूर्व प्रधानमन्त्री एकपटक होइन पटक पटक पूर्व प्रधानमन्त्री बालवाला सरकारको नेतृत्व गरिरहेको पार्टीको सहकर्मी र एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जस्तामा चाहिँ भारत जाँदाखेरि प्रधानमन्त्री एउटा जाबो प्रधानमन्त्रीले सयौँ पटक प्रयास गर्दाखेरि पनि नभेटेर फर्काउनु भनेको नेपालीको इज्जत उड्यो। भन्दा त्यतिखेर पनि हामीले गरेका छौँ। तत्कालीन नेपाल विद्युत प्राधिकरणका महाप्रबन्धक कुलमान घिसिङलाई भेटेर हामीले त्यतिखेर त्यो काम गरेका छौँ। त्यतिखेर टेन्डर खुलेर हामीले त्यतिखेर टेन्डरको आह्वान पनि गरेका थियौँ। जलविद्युतका लागि अगाडि बढाइदिनुहोस् पनि भनेका थियौँ। करिब करिब एक वर्षभन्दा बढी भइसक्यो र त्यस पछाडि त्यो कुराको आवाजको सुनवाई नभएपछि फेरि हामी मन्त्रालयमा गयौँ र सातवटा क्वेसन हामीले राख्यौँ। हामीले सबै क्वेसनहरू कुनै पनि अनएथिकल क्वेसन थिएन। जस्तै के थियो, एक नम्बरमा साबिकको कर्णालीका बासिन्दा नेपालका नागरिक हो या होइन, यदि हो भने देशभरि विद्युत उपलब्ध हुँदा भारतलाईसम्म विद्युत बेच्दा पनि कर्णालीमा विद्युत किन पुग्दछ। अर्को, भारतमा दैनिक 178 मेगावाट विद्युत प्रति युनिट 11 रुपियाँ 2 पैसामा बेच्न छोडेर हामी कर्णालीवासीलाई प्रति युनिट 13 रुपियाँमा बेच्ने कि नबेच्ने, हामी निशुल्क होइन किनेर बाल्छौँ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 250 लिटर डिजेलबाट दैनिक करिब 38,000 रुपियाँको तपाईँको ऊर्जा खपत हुन्छ, त्यसको समाधान गर्ने कि नगर्ने, एक वर्षमा करिब 75 अर्ब 10 करोड बजेट ऊर्जा क्षेत्रमा हुँदा हामी कर्णालीका 5 जिल्लालाई साबिकको कर्णालीका 5 जिल्लालाई 3 अर्ब बजेट छुट्याएर 10 मेगावाट विद्युत उत्पादन गर्ने वा नगर्ने भनेर वा कहिले उत्पादन गर्ने भनेर हामीले यस्तै तपाईँको 7 वटा क्वेसन सोधेका थियौँ। त्यो 7 वटा क्वेसनको जवाब आएको छ, जवाबमा लिखित प्रतिबद्धता पनि छ र 10 देखि 15 मेगावाट बिजुली उत्पादन गर्नका लागि अबको 3 वर्षमा सक्ने भनेर लिखित जवाब दिएको छ र 33 केभी विद्युतीय प्रसारण लाइनका लागि साउनको पहिलो हप्ताबाट बिट खोल्ने भनेर लेखिएको छ। त्यस अन्तर्गत रहेर हिजो सरकारले साउनको पहिलो 1 गतेकै दिनमा 33 केभी विद्युतीय प्रसारण लाइनका लागि लाइन गरेको छ। हामी हिजो पनि छौँ, आज पनि छौँ र भोलि पनि छौँ। सिङ्गो कर्णालीका लागि मात्र होइन, जहाँ दूर दराजमा आज राज्यले अपेक्षित गरिएको छ त्यसका लागि हामी खडा भएर लडिरहेका छौँ। यसो हुन्छ, अस्ति पनि हामीले भन्यौँ, त्यतिखेरका विद्युत प्राधिकरणका निर्देशकज्यूले भन्नुभयो कि एउटा मात्र कम्पनीलाई ठेक्का दिनु भन्दा एउटा मात्र कम्पनीलाई ठेक्का दिँदाखेरि 1.5 वर्ष लाग्ने। हामीले भन्यौँ एउटा होइन 3टाभन्दा बढी ठेक्का दिनुहोस्, तर हिजो 2टालाई 2 वटा ठेक्का आह्वान गरिएको छ। यसको मतलब 1 वर्षभित्र गर्न सकिन्छ भन्ने हो, किनभने एउटा कम्पनीले गर्दाखेरि समय ज्यादा लाउँछ भने 2टाले गर्दाखेरि समय कम लाग्छ। र यसका लागि हामीले के गर्छौँ भने निगरानी गर्छौँ, त्यहाँका बिजुलीका पोलहरू कहाँ पुगे, हरेक महिना काम कति भयो, काम के कारणले रोकियो, के छ भने कतिपय ठाउँमा तपाईँको बाहनाबाजी गर्ने एउटा चलन छ नेपालमा ठेकेदारहरू, त्यो बाहनाबाजी चल्दैन। यदि त्यहाँका इन्जिनियरहरूले पनि तपाईँको गुणस्तर हुँदाहुँदै ठेकेदारलाई दुःख दिने यदि काम गरिएको छ भने त्यो पनि चल्दैन। हिजो के थियो हामी जान्दैनौँ तर अब चल्दैन, त्यो चाहिँ हामी प्रत्येक कर्णालीका जनता कर्णालीका युवाहरू चाहे कुन पार्टी कुन दल हो त्योसँग हाम्रो कुनै पनि लेना देना छैन, हामी सबै कर्णालीवासीहरू त्यसको निगरानी गर्छौँ। त्यो निगरानी अन्तर्गत प्रत्येक महिना कति काम भयो त्यसको विवरणसहित हामी हरेक महिना यसको तपाईँको निगरानी गर्छौँ र ठेकेदार कम्पनीले बेलैमा काम गर्न सकेन, केही भएन, यदि गर्न खोजेन, यदि अड्काउन कोही ठेकेदार कम्पनीले यसो ठेक्का हालिहालौँ अलिअलि पैसा पाइहाल्छ काम नगरे पनि हुन्छ भने त्यस्ता मान्छेले चाहिँ अहिलेदेखि नै त्यहाँ ठेक्का नहाल्दा हुन्छ, किनकि हामी छोड्नेवाला छैन। तिनीहरूले लिएको पैसाको अर्जनासहित तिनीहरूलाई कानुनी कारवाहीसहित जेल चलान गर्छौँ। यसका लागि हामीले पहिला ट्राई पनि गरिसकेका छौँ। तत्कालीन तपाईँको ठेकेदार शारदा अधिकारीजीले रोडमा तपाईँको सुनाकोटीको रोडमा त्यो नगरेपछि हामीले उहाँको पैसासम्म फिर्ता ल्याइदिएका छौँ, यदि त्यो मानिएन भने जेलसम्म जानुपर्छ भन्ने वातावरण तय गरेका छौँ। त्यो कर्णालीमा पनि हुन्छ, त्यसमा दुई मत छैन। त्यही भएर जसले काम गर्न चाहन्छ ती ठेकेदार कम्पनीले हालुन्, काम गरून्, नीतिमा बसुन्, उहाँलाई जति फाइदा खाने सरकारी रेट छ त्यति खाउन्, तर ठेक्का लिएर पार्टीको नेता र कार्यकर्ता हुन् भनेर ओहो मैले त प्रधानमन्त्री चिनेकै छु, प्रधानमन्त्री मेरै पार्टीका मान्छे हुन्, अर्थात् मैले यो मन्त्री चिनेकै छौँ, अर्थात् यो डिजी चिनेकै छौँ, यहाँ डिजीको पनि केही चल्नेवाला छैन,
या यदि काम भएन भने डिजीमाथि पनि कारवाही हुन्छ। ठेकेदारलाई पनि सहयोग हो, सरकारलाई त विशेष धन्यवाद पनि हो, ठेकेदारलाई पनि सहयोग हो। काम गर्नेका लागि त सुन्न सुगन्ध भयो, अल्छी गरेर खानेलाई तपाईँको कान ओइखाउने नै भयो कि। तपाईँले आर्सन पकाएको छैन, मैले त्यस्तो केही नर्म नै छैन, मलाई सलाम ठोक्नुपर्छ भन्ने केही पनि छैन, त्यस्तो आर्सन हामी भइरहेको छैन। र हामीले नीतिगत रूपमा काम गर्ने हो, नीतिभन्दा बाहिर गएर कसरी गर्ने भन्ने कुरा हो। अरू केही क्वेसन छ भने साथीले सोध्दा हुन्छ। ज्ञानेश सर, हिजो अभियानमा काम गर्दा र अहिले पार्टीमा काम गर्दा सरकारलाई साँच्चीकै चुनौती आएको हो? अभियानमा काम गर्दाखेरि सुने पनि हुन्छ नसुने पनि हुन्छ भन्ने भएको थियो होइन, पार्टीमा काम गरेपछि सुन्नै पर्छ भन्ने बाध्यता भएको छ, फरकै। र अर्को एउटा कुरा, हामी नेपालीहरूको हिजो अलिकति इज्जतमाथि तलमाथि भयो कि भन्ने लागेको छ मलाई। म राजा वीरेन्द्र सरकारलाई सम्झिन्छु, भारतको स्वतन्त्र दिवसको बेला राजा वीरेन्द्र सरकार भारत जानु भएको थियो। त्यतिखेर भारतले स्वर्गीय राजा वीरेन्द्र सरकार र बडा महारानी लगायतको टिमलाई आज पनि टिकटक र युट्युबमा भिडियो हेर्न सकिन्छ। उहाँ प्लेनबाट झरेदेखि लगेर उहाँ वसुन्धेलसम्म भारतका प्रधानमन्त्री र राष्ट्रपतिहरू खुट्टा ठोकेर झुकेर नेपालका राजाहरूलाई सम्मान गरे। तर विडम्बना, हिजो हाम्रा पूर्व प्रधानमन्त्रीज्यू सयौँ पटक प्रयास गर्दा पनि नरेन्द्र मोदीले भेट्नु भएको छ। यो आज नेपालीको इज्जतमाथि चाहिँ दाग लागेको छ, किनभने हामीले के सोच्नु हुँदैन भने प्रचण्डमाथि अपमान गरेको भनेर सोच्नु हुँदैन। हामीले सिङ्गो नेपालका 3 करोड जनतामाथि अपमानित भएको यसले महसुस हुन्छ। यो अपमान गर्ने कसले भनेपछि प्रचण्डजी, किनभने उहाँले उहाँको प्रोटोकल नै पुग्दैन, उहाँको हैसियतै पुग्दैन भने त्यति गुलामी गर्नुपर्ने आवश्यकता नै म देख्दिनँ, किनभने त्यो छर्लङ्ग देखिएको छ। हामीले पटक पटक भनेका पनि थियौँ, किनभने यो देशको इज्जतका लागि पनि राजसंस्था चाहिन्छ, शासन गर्नका लागि होइन, विदेशीका अगाडि छाती फुलाएर हिँड्नका लागि राजसत्ता चाहिन्छ भन्ने कुरा हिजो प्रमाणित भएको छ। त्यही राजा हो, तिनै प्रधानमन्त्री हुन्, तिनै राष्ट्रपति हुन्। हिजो राजा हुँदाखेरि त्यो इन्दिरा गान्धी एयरपोर्टमा होइन, तपाईँलाई लाग्छ द्वारिका सेक्टरको पालम एयरपोर्ट भन्ने एउटा विशेष एयरपोर्ट हुन्छ भारत, पालम एयरपोर्टमा राजालाई झारेर राष्ट्रपति र प्रधानमन्त्री गेटमा उभिएर नेपालीहरूको सम्मान गर्थे भारतीय। तर आज एउटा देशको पूर्व प्रधानमन्त्री, एकपटक होइन पटक पटक पूर्व प्रधानमन्त्री, बालवाला सरकारको नेतृत्व गरिरहेको पार्टीको सहकर्मी र एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जस्ता मान्छे भारत जाँदाखेरि प्रधानमन्त्री, एउटा जाबो प्रधानमन्त्रीले सयौँ पटक प्रयास गर्दाखेरि पनि नभेटेर फर्काउनु भनेको नेपालीको इज्जत उड्यो। अब भारतीयले नेपालीलाई त उत्तर प्रदेशका आफ्नो देशका नागरिकभन्दा पनि तल्लो स्तरको सोच्ने हो। यो बेइज्जत, यो व्यवस्थाले बेइज्जत मात्र गराउँछ, देशको अस्तित्व परिवर्तन गर्दैन। यदि कसैले सङ्घीयता ठिक छ यही अनुसार मैले नयाँ काम गर्छु भन्छ भने उसले फर्या, किनभने 16 अर्ब रुपियाँ कहाँबाट ल्याउने देखाइदिनुहोस्। हामी सङ्घीयतामा ठुलो बहस केही गर्न चाहन्नु, यो प्रदेशमा 16 खर्ब रुपियाँ पैसा खर्च भएको छ, 16 खर्ब यो 6 वर्षमा 16 खर्ब रुपियाँ सङ्घीयतामा खर्च भएको छ, त्यो 16 खर्बको स्रोत के होला देखाइदिनुहोस्। अनि 2074 सालमा नेपालको वैदेशिक ऋण 9 अर्ब थियो, अहिले 18 खर्ब 48 अर्ब छ, 5 वर्षमा डबल भएको छ। 2065 सालमा 29 अर्ब रुपियाँ थियो हाम्रो वैदेशिक ऋण, भने आज विदेशबाट ऋण ल्याउने अनि प्रदेश पाल्ने अनि केही प्रदेशमा हामी चाहिँ नयाँ है भन्दै जाने हो भने त्यो पैसाको स्रोत चाहिँ चाहिन्छ, स्रोत कहाँबाट ल्याउने र 16 खर्ब रुपियाँ कहाँबाट ल्याउने, सङ्घीयता चाहिन्छ भन्ने साथीहरूले त्यसको पनि जवाब दिनुहोस् न, कहाँबाट ल्याउनुहोस्। अहिले कर यति महँगो छ नेपालमा, अमेरिकामा 33% कर लिन्छ सबभन्दा महँगो, नेपालमा 298% कर लिन्छ, म चाहिँ हामी कर तिरिरहेका छौँ, अझ सरकार कर बढाउने कुरा गर्छ, ल कसरी पाल्ने, ल पाल्ने देखाइदिनुहोस्, त्यसपछि हामी तपाईँको मुद्दामा है ल है ल है हैसे गरौँ, होइन भने देश र जनतालाई तपाईँको ढाँट्न पाउने अधिकार कसैको पनि छैन, मुलुकलाई दुर्गतितिर लिने अधिकार कसको पनि छैन। जेलेन्स्की पनि यस्तै थिए, पपुलरै थिए के अरे युक्रेनमा, भटाभट भोट जितेकै हुन् के अरे, तर उहाँको एउटा सामान्य मिस्टेकले गर्दा आज सिङ्गो युक्रेन ध्वस्त भयो। नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिन्न, दिल्लीमा सचेत हुन सबैलाई हार्दिक अभिनन्दन अनुरोध पनि गर्न चाहन्छु। अर्को एउटा क्वेसन पनि मैले सोध्न चाहेँ, जस्तै तपाईँले प्रचण्डको कुरा गर्दै गर्दाखेरि हिजो उहाँले केही सम्झौता पनि गरेको छ, जस्तै कि कालापानी डोराको चाहिँ नक्सा सच्याउने बारे पनि कुरा गर्नुहुन्छ,
त्यो चाहिँ आधिकारिक होइन जस्तो छ, किनभने कसैले फेक बनाएको हुनसक्छ भन्ने छ है, किनभने त्यो आधिकारिक हो जस्तो छ। अब अहिलेसम्म त्यो आधिकारिक हो भनेर प्रचण्डज्यूको सचिवालयले पनि पुष्टि गरेको छैन, त्यो कसैले फेक त्यहाँ सिग्नेचर पनि छैन त्यसमा। अब आधिकारिक नभएको कुरो अनाधिकारिक कुरालाई उछाल्नु पर्ने चाहिँ त्यति मात्र आवश्यक छ। राम्रा छन् ठिक छ त, संविधान गीता हामी हाम्रो एजेन्डा के छ भने हाम्रो एजेन्डा के हो भने प्रदेश पाल्ने नै स्वरूप देखाएको छ। हामी प्रदेश पाल्दैनौँ, हामीलाई आउने सदनमा तपाईँको दुई न्याय बहुमत आउँछ भने या सरकार बनाउन सक्ने र तपाईँको संविधान सच्याउन सक्ने बहुमत जनताले दिन्छन् भने हाम्रो पहिलो निर्णय हुन्छ प्रदेश कार्य। त्यो अब अहिलेसम्म लिने नलिने भन्ने निर्णय छ। म चाहिँ लिन्छु, म चाहिँ सङ्घीय चुनावमा लड्ने तयारीमा छु, प्रदेश चुनाव है प्रदेशमा चाहिँ मलाई र त्यो पार्टीबाट अहिले निर्णय भएको छैन। सम्भवतः चाहिँ अहिले एउटा जबरजस्त कुरा चाहिँ उठिरहेको छ र केन्द्रीय समितिको बैठक छ, बैठकले निर्णय गर्छ, निर्णय आइसकेपछि तपाईँलाई हामी जानकारी गराउँछ। ज्ञानेन्द्र सर अर्को क्वेसन सोधेँ मैले, राष्ट्रवादी नागरिक समाज राष्ट्रवादीहरू बाहिर चाहिँ सबैबाटै राजा स्थापन गर्नुपर्छ भनेर लाग्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँहरूलाई मिलाएर लिन सकिँदैन के छ उपाय? मजाले मिलाएर लिन सकिन्छ, नमिलाउनु पर्ने कुनै कारणै छैन। म त भन्छु राष्ट्रवादी साथीहरू मात्र होइन, राष्ट्रवादी गर्नुपर्छ भनेर अहिले काङ्ग्रेसको भित्र एउटा खेमा उठिराखेको छ। यो एक किसिमको व्यवस्था भएन भनेर हिजो काङ्ग्रेसको केन्द्रीय समितिमा कुरा उठिरहेको छ, नेकपा एमालेभित्र पनि कुरा उठिराखेको छ, माओवादीभित्रका पनि केही साथीहरू कुरा उठाइराखेका छन्। ती सबै साथीहरू एकजुट बन्नुपर्छ र राष्ट्रवादीहरू अब चाहिँ अलग हुन आवश्यक छ, एउटा कित्तामा आउन आवश्यक छ। यसका लागि पहल कदम गर्छौँ र हामीले मुलुकलाई अब आर्थिक रूपमा कसरी धान्ने सोच्छौँ त्यो विदेशीको एजेन्डातिर नजाउँ। संसारमा सङ्घीयता दुई प्रकारले लागु हुन्छ, एउटा पहिचानका आधारमा लागु हुन्छ, एउटा तपाईँको के भन्छ विकेन्द्रीकरण राज्य सत्तालाई केन्द्रीकरण गर्नका लागि लागु हुन्छ। जस्तै उदाहरणका लागि भारतमा र अमेरिका सङ्घीयता कसरी लागू भयो भने भारत ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पऱ्यो। अमेरिका पनि ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पऱ्यो भन्यो। हाम्रो नेपाल चाहिँ भारतको दिल्लीको बराबर जनसङ्ख्या छ करिब करिब, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो जनसङ्ख्या। जनसङ्ख्या त त्यसको डबल त्रिबलै कम छ, अब क्षेत्रफल त्यति छ। अनि तपाईँको यो देशमा टुक्रा टुक्रा पारेर सङ्घीयता लाग्ने न यो जातका आधारमा छ न पहिचानका आधारमा छ। यदि यो पहिचानका आधारमा हुने कुन जाति कुन धर्म कसको पहिचान भयो त भएन। जस्तै भारतमा बङ्गाली भन्छ, बङ्गाल भनेको बङ्गाली जातिको पहिचानको कुरा होइन। अब त्यस्तै गरेर अन्य धेरै देशमा त्यस्तो किसिमको परम्परा छ, तर नेपालमा यो कुनै पहिचानका आधारमा पनि होइन, त्यहाँ कसैको पहिचान खोजिनेवाला पनि छैन। न यो तपाईँको जनसङ्ख्या ज्यादा भयो सत्ता ज्यादा भयो त्यसका लागि विकेन्द्रीकरण सत्ता गरेर केन्द्रीकरण गरेर देशलाई कन्ट्रोल गर भने यो त विदेशीको डलर खाएर सीमित फ्रस्ट्रेटेड कार्यकर्ताहरूलाई सेटलमेन्ट गर्नका लागि देशको बजेट पुऱ्याउने जुन किसिमको व्यवस्था छ यसले मुलुक अगाडि बढ्दैन। जोसुकै आओस् माथि के भन्छ माथि स्वयं भगवान् विष्णु तपाईँको यही धरतीमा आएर नेपालमा आएर प्रदेश पालेर म विकास गर्छु भने उहाँले पनि गर्न सक्नुहुन्न, किनभने खर्च कति धेरै छ, कसरी ल्याउने खर्च तपाईँ भन्नुहोस् त। म टाढा गइनँ, तपाईँको घरमै गएँ, तपाईँको घरमा जम्मा आम्दानी 1 लाख रुपियाँ छ, खर्च 2 लाख छ भने अब बाँकी 1 लाख कि त तपाईँले छिमेकीसँग ऋण माग्नु पऱ्यो कि त तपाईँको कसैको खुट्टामा लगाउनु पऱ्यो, त्योभन्दा अरू केही उपाय छ कि त हाम्रो सम्पत्ति बेच्न पऱ्यो हो। त्यस्तै यो देशमा पनि यो प्रदेश बोझो, यो सङ्घीयता बोझो, यो बोझ तपाईँ हामी जस्ता युवा पुस्ताले जति पाल्यौँ त्यति देश त रातमा जान्छ। अब यसलाई नै ठिक हो भनेर पछाडि हिँड्नु भनेको मूर्खता हो। हस् धन्यवाद ज्ञानेजी जस्तो कडाई प्रदेशमा यहाँले भोलिको दिनमा त्यहाँ विद्युत प्रसारण लाइन भएपछि त्यसको श्रेय आफूले लिन म कर्णालीको जनता हो, कर्णालीको जनता र कर्णालीको बासिन्दा हो म, र अहिले कर्णालीका जति पनि सबै बासिन्दा हुन्छन् सबैको अधिकार छ, र कर्णालीका बासिन्दा नभएर तपाईँ साथीहरू पनि अधिकार, किनकि तपाईँ हामीले सहयोग गरेर
मैले लिने पहिले लिने भनेर फेरि खेले होला तर कमाइदिने समुदायमा कतिपय ठाउँमा यो पार्टी काङ्ग्रेसले ल्याए भने त्यो हुँदैन यो पार्टीबाट हुँदैन ल्याए भने राम्रो पार्टीबाट लिने पनि यो पार्टीबाट हुँदै होइन त्यो हामीले विज्ञप्ति दिँदाखेरि पार्टीको लोगो प्रयोग नगरेर ल्याए यो बिल्कुलै कर्णाली पार्टीको अरू केही छ मैले भन्नु मन छ प्रचण्डज्यूले पनि व्यवस्थासँगै अवस्थान गरे हुन्छ प्रचण्डज्यूको र उहाँको एजेन्डा गरिबी हुँदैछ होइन अब कुनै मान्छेले राम्रो गर्छौँ भने त्यो स्वागतयोग्य कुरा हो कसरी राजनीति गर्न नपाउने भन्ने विषयवस्तु पनि हुँदैन उहाँले राम्रो गरेपछि हाम्रो साथ समर्थन छ हामीले राम्रो गरेपछि उहाँले हामीलाई साथ समर्थन गर्नुपर्छ राम्रो काम गर्नेको जहिले पनि हामीले प्रशंसक भएर काम गर्नुपर्छ स्वयं अहिले माओवादीभित्र पनि धेरै राम्रा काम गर्ने मान्छेहरू पनि त छन् नि उहाँहरू हाम्रो खुब साथ समर्थन गरेर तर एजेन्डाले मुलुक बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ त्यसको जजमेन्ट गर्ने अधिकार चाहिँ ज्ञानेन्द्र साई पनि होइन अन्य कोही मान्छे पनि होइन स्वयं जनता जनताले त्यसको जजमेन्ट गर्छ धन्यवाद।